नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी हाम्रो नेपाली किताबको अन्तिम पाठ यानि कि 16औं पाठ अन्तर्गत रहेको माउजङ बाबु साहेबको कोट भन्ने भवानी भिक्षुद्वारा चाहिँ लेखिएको हामी यो कथा चाहिँ अन्तिम पाठको रूपमा पढ्न जाँदैछौँ आज है। ल आउनुहोस् है त हामी आज यो कथा पढ्नतर्फ लागौँ। यो माउजङ बाबु साहेबको कोट भन्ने कथा चाहिँ केसँग सम्बन्धित रहेको छ, यो कथाले दिन खोजेको सन्देश के हो, भन्न खोजेको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हामी कथा पढिसके पश्चात बुझ्छौँ। अब कथा पढ्नुभन्दा अगाडि कथाकारको छोटो परिचयतर्फ लागौँ। भवानी भिक्षुको परिचय भनेको चाहिँ विक्रम सम्वत 1966 सालमा जन्म भएको थियो भने मृत्यु चाहिँ 2038 सालमा भएको थियो है। र भवानी भिक्षुलाई चाहिँ साहित्यका त्रिवेणी भनेर पनि चिनिन्छ। त्रिवेणी भनेको चाहिँ तीनवटा कुराहरूको चाहिँ उद्गम स्थल भनेर बुझिन्छ है। एउटा भनेको कविता भयो, कविता, त्यसपछि अर्को भनेको कथा भयो र उपन्यास भनेपछि यी तीनवटा अथवा साहित्यका त्रिवेणी भनेर चिनिन्छ भवानी भिक्षुलाई। अनि मनोवैज्ञानिक कथाकार भनेर पनि चिनिन्छ। त्यसपछि कविता संग्रहहरू प्रकाशित छन्, छाया प्रकाश र परिष्कार, पाइप नम्बर 2, सुभद्रा बजेर आगत उपन्यासहरू पनि प्रकाशित छन् भवानी भिक्षुका। त्यसैगरी गुणकेशरी, मैया साहेब आवर्त र अवान्तर जस्ता कथा संग्रहहरू पनि प्रकाशित छन्। यसरी चाहिँ हामीले कविता, त्यसपछि कथा र उपन्यासका चाहिँ त्रिवेणी भनेर चिन्छौँ भवानी भिक्षुलाई। ल आउनुहोस् है त आज हामी भवानी भिक्षुद्वारा लेखिएको माउजङ बाबु साहेबको कोट शीर्षकको यो कथा पढ्न सुरु गरौँ। पहिलो अनुच्छेदमा हेरौँ। कोट र माउजङ बाबु साहेब एक अर्काका पर्याय नै थिए। कुनै पनि नाचमा, सभामा, भोज भतेरमा, मारपिट, त्रास, आतंक आदि सारामा त्यही गहिरो मास रङको बेन्सनको लामो ओभरकोट लगाउँथे। कोटले कहिलेदेखि माउजङ बाबु साहेबको प्रतिनिधित्व गर्न थालेको हो त्यो कुरा एउटा खोजको विषय थियो है। यहाँ भनेको कोट र माउजङ बाबु साहेब भनेको एक अर्काका पर्याय थिए र माउजङ बाबु साहेबले त्यो कोट भनेको चाहिँ कस्तो गहिरो एउटा मास रङको बेन्सनको लामो ओभरकोट भनेको चाहिँ विभिन्न नाचगानमा भयो, सभा समारोहमा भयो, भोज भतेरमा भयो, मारपिट, त्रास आदि आतंक सम्पूर्ण ठाउँमा चाहिँ लगाउने गर्दथे है। र यो कोटले भनेको चाहिँ कहिलेदेखि चाहिँ माउजङ बाबु साहेबको प्रतिनिधित्व गर्यो त, अथवा माउजङ बाबु साहेबलाई चाहिँ चिनिने चाहिँ कोट चाहिँ कहिलेदेखि भनेको चाहिँ माउजङ बाबु साहेब र कोट भनेको चाहिँ एक अर्काका चाहिँ पर्याय हुने भनेर पर्याय बने त भन्ने कुरा चाहिँ यो एउटा खोजको विषय, उत्सुकताको विषय रहेको छ भन्ने कुरा रहेको छ पहिलो अनुच्छेदमा। अब दोस्रो अनुच्छेदमा माउजङ बाबु साहेब एक जना घराने राणा जो चाहिँ नेपालगञ्ज इलाका बिर्तावाला अत्यन्त क्रोधी उद्दण्ड व्यक्तित्वका मानिस हुन् र कसैको घर खेत जफत गरी लिनु, कसैलाई कुटिलुची छाड्नु र कसैलाई आमजकारी गाली गरी बेसरी बेइज्जत पारिदिनु इत्यादि उनको एउटा चिनारी थियो। र यस्ता सारा आतंकहरूमा रैती दुनियाँका मानस चक्षुमा त्यही बेन्सनको ओभरकोट नै उदाउन आउँथ्यो। र बाबु साहेबको वास्तविक नाम जो कदाचित हुमायु जङ्गबहादुर राणा थियो होला सारालाई भयत्रस्त पारी माउजङ बाबु साहेब हुन गएको थियो भनेर दोस्रो अनुच्छेदमा के छ भने माउजङ बाबु साहेब भनेको चाहिँ एकजना घरानिया कुल घरानका राणा थिए जो चाहिँ नेपालगञ्ज इलाकाका बिर्तावाला अत्यन्त एकदमै रिसा है उद्दण्ड मचाउने त्यस्तो स्वभावको व्यक्ति थिए उनी। र उनले भनेको चाहिँ अरूको घर खेतहरू जफत गरी हडप्ने है, अरूलाई दुःख दिने, त्यसपछि अरूलाई चाहिँ एकदमै नराम्रो गाली गलौज गर्ने, अरूको बेइज्जत गर्ने त्यस्तो कामहरूले गर्दा चाहिँ उनी चिनिएका थिए अथवा त्यस्तो कामहरू चाहिँ उनको चिनारी थियो, उनको विशेषता थियो है। अब यस्ता कामहरूले गर्दा सारा दुनियाँहरू भनेको चाहिँ मानिसहरूको हृदयमा, आँखामा भनेको चाहिँ त्यो एउटा ओभरकोट जुन चाहिँ बेन्सनको ओभरकोट नै आउँथ्यो है, सम्झनामा आउँथ्यो अथवा आँखामा झझल्का आउँथ्यो माउजङ बाबु साहेब भन्ने बित्तिकै। र यही कुराहरूले गर्दा, यही गतिविधि क्रियाकलापहरूले गर्दा चाहिँ सारालाई त्रसित पारेका थिए माउजङ बाबु साहेबले। अब यहाँ प्रश्न यो हाम्रो शब्दार्थहरू पनि हेर्दैछौँ। बिर्ता भनेको चाहिँ सरकारलाई तिरोभरो गर्नु नपर्ने गरी प्राप्त भएको जग्गा भनेर बुझिन्छ। क्रोधी भनेको एकदमै रिसा, उद्दण्ड भनेको आक्रामक, अरूलाई बसमा राख्न चाहने अथवा कडा स्वभावको, जफत भनेको अरूको वस्तु नियन्त्रणमा लिने काम, आमजकारी भनेको मन परी बोल्ने, जथाभावी गाली गर्ने, रैती दुनियाँ भनेको सर्वसाधारण जनता, मानस भनेको मन हृदय, चक्षु भनेको आँखा, कदाचित भनेको कहिले कुनै कारणले र पर्यन्त भनेको चाहिँ सम्मत भनेर हामीले यसरी बुझ्नु पर्यो है।
ल तेस्रो अनुच्छेदमा हेरौँ, माउजोङ बाबु साहेबको आतंकको प्रतीक त्यो कोट नै थियो र अझै गौरवशाली है। त्यस कोटबारे कुनै कुरा कोट्याउन कसैको हिम्मत थिएन र कोटको मूल चहकिलो मास रङ आज धुस्रो फुस्रो र मैलो विरूप हुन गए पनि सारा आँखामा त्यो चहकिलो मास रङकै देखा पर्दथ्यो। भनेपछि अब विभिन्न क्रियाकलापले गर्दा आतंक मचाउने कारणहरूले गर्दा चाहिँ माउजोङ बाबु साहेबबाट सबै सर्वसाधारण चाहिँ त्रसित थिए है। अब कसैले जित्न नसकिने गौरवशाली त्यो कोटको बारेमा चाहिँ कसैले पनि प्रश्न गर्न सकेको थिएन, त्यो हिम्मत कसैमा पनि थिएन। र अब कोट भनेको चाहिँ बिस्तारै चहकिलो थियो सुरुमा रङ, र त्यो चाहिँ बिस्तारै एकदमै धुस्रो फुस्रो मैलो हुँदै त्यसको रूप भनेको एकदमै नराम्रो हुँदै गएको थियो वास्तवमा। तर ती सारा जनता सर्वसाधारणले भनेको चाहिँ के देख्थे त उनको क्रियाकलाप आतंकहरूले गर्दाखेरि त्यो कोट भनेको सधैँ एकदमै चहकिलो मास रङकै चाहिँ देख्ने गर्दथे अरूले। अब चौथो अनुच्छेदमा है, प्रजातन्त्रपछि बाबु साहेबको व्यक्तित्व मुरमुरिएको र कोटलाई पनि मैलो पुरानो धमिलिएको भनेर सबैले उपहासले टक लगाएर हेर्ने दृष्टता गर्न थालेका थिए। अझ केही त मुसुमुसा हाँस्न पनि बाँकी राख्दैनथे। बाबु साहेबका कानमा पनि एक दिन यी कुराहरू पुगेर उनले भित्ताको किलामा झुन्डिएको कोटलाई हेरिरहेर अतीत इतिहासको स्मरण गरी उनले सम्झे कि पकर्ज बाबु साहेबबाट बक्सिएको यही कोट र परचक्री समय हरे। आज त्यस्तो कोटलाई हाम्रो पकजले बकस दिएको भनेर होच्याउने भनेर यसरी चाहिँ अब एकदमै कोट भनेको चाहिँ मैलिएको थियो, झुत्रिएको थियो, पुरानो भइसकेको थियो है। यो कारणले गर्दाखेरि प्रजातन्त्रपछि बाबु साहेबको व्यक्तित्व पनि एकदमै मुरमुरिएको थियो। कोट भनेको मैलो पुरानो धमिलिएको भनेर सबैले कुरा काट्न थाले। एक दिन भनेको यो कुरा काट्दाखेरि बाबु साहेबको कानमा पनि पुग्यो है। अरू भनेको चाहिँ यो कोटलाई हेरेर हाँस्छन् है, खेल्ली उडाउँछन् है भनेर भन्ने कुरा चाहिँ बाबु साहेबले सुने एक दिन। अनि उनले भनेको चाहिँ भित्तामा झुन्ड्याएको किलामा झुन्ड्याएको कोटलाई हेरिरहे है र अतीतको स्मरणहरू गरे। इतिहासमा के भएको थियो त, यो कोट भनेको चाहिँ कस्तो हो त भन्ने कुरा चाहिँ उनले स्मरण गरे, इतिहासको कुराहरू। पकर्ज भनेको चाहिँ के हो भने यो राणाकालमा चाहिँ पश्चिमतिरको कमान्ड गर्ने जर्नेल है, अथवा चाहिँ पश्चिमतिरको कमान्डिङ जर्नेललाई चाहिँ पकज भनिन्छ। यसरी चाहिँ पकजबाट बकस दिएको भनेको पुरस्कार दिएको कोटलाई होच्याउने, यो सानोतिनो मामुली कोट हो त भन्ने उनमा थियो यो कुरा। अब पाँचौं अनुच्छेद, जुरुक्क उठेर बाबु साहेबले किलाबाट कोट झिकेर उज्यालो ठाउँमा लगे निरीक्षणका दृष्टिले हेरे। क्या चिज रहेछ, कति ठिक्कको, कस्तो एक घर पनि यतावती नपारी होसियारीका साथ चिएको कोट। ब्रह्माले पनि मानिसको ठाउँ कुद्दा यति सावधानी त के राखेका होलान्। अनि मुख सोचिरहेको बाबु साहेबको दृष्टि कोटको कलरमा पर्यो, मैलो भएको, केही धस्किसकेको र त्यहाँका धागाहरू अलि झुत्रिएका प्रष्टै देखिन्थ्यो। यसैले यसको महत्त्व कम पारेको त सबै थोक पुरानो त हुन्छ। मानिस बुढा हुन्छन् तर बुढो हुँदैमा उसको कसैको जात घरान गौरव महिमा पनि बिग्रन्छ र यो कोट। अब त हिन्दुस्तानीहरूको राजमा परेको व्हाइट लेडला कम्पनीमा पनि यस्तो कोट त के तयार हुन्छ होला र। ती कालीगढहरू खानै नपारे गइसके होलान्। अब यस्तो दामी कोट लाउने कोट के यो कपडा नै अब कहाँ पाइन्छ र। बेलायतमा पनि त यस्तो कपडा कहाँ बन्छ र। अङ्ग्रेजहरू पनि बिचरा ओह्रालो लागे हिन्दुस्तान थियो र पो राजसी रवाफ सारा दुनियाँभन्दा माथिल्ला तहका हाम्रै काठमाडौँको पनि त अब त्यो रवाफ के होला र भनेर यसरी आफ्नो झुत्रो अथवा मैलिएको रङ उडेको कोटलाई चाहिँ किलाबाट निकालेर एकदमै निरीक्षणका दृष्टिकोणले हेर्दै यस्तो राम्रो कोट अहिले भनेको यो कोट कहाँ पाइएला र भन्ने तवरले भन्ने दृष्टिकोणले चाहिँ यसरी मनमनै कुरा गर्छ है। अझै भनेको एकदमै जित्न नसकिने गौरवशाली भनेको सम्मानित, विरूप भनेको एकदमै नराम्रो आकृति भद्दा कुरूप है। उपहास भनेको चाहिँ गिल्ला अथवा खिची बदनामी निन्दा भनेर बुझिन्छ यसलाई। अनि दृष्टता भनेको बेसरम निर्लज्जा। पकज भनेको चाहिँ राणाकालमा पश्चिमतिरको कमान्ड गर्ने जर्नेल अथवा पश्चिमतिरको चाहिँ कमान्डिङ जर्नेल भनेर बुझिन्छ। परचक्री भनेको अरूको भरमा हिँड्ने, बकस भनेको पुरस्कार इनाम, मुख भनेको उमेर पुगेपछि पनि बोल्न नसक्ने अथवा मौकामा चाहिँ बोल्न नसक्ने है। हिन्दुस्तान भनेको भारत, कालीगढ भनेको चाहिँ हस्तकलाको काम गर्ने व्यक्ति अथवा कर्मी, राजसी भनेको राजाहरूको जस्तो। अब यसपछि अर्को छैटौं अनुच्छेद है। अब छैटौं अनुच्छेदमा के छ भने यहाँ हेरौँ है। सोचाइको यही सिलसिलामा बाबु साहेबले जर्नेलहरूको दरबार सम्झे। त्यहाँका सजावट, पितले बुट्टा परी, लता फुल इत्यादि
कालीगढी भएका फलामको पलङ डबल स्प्रिङ क्या लचकने ठुल्ठुला कोठा बेलायत जर्मनी रुस रोमका राजा रानीका सुनौला फ्रेमका ठुलामा पनि ठुला तस्बिर। चाँदी भनेको त मामुली कुरो, सुन भनेको त परवाहै छैन। चाँदी सुनकै त्यति ठुला ठुला भाँडाकुँडा, राम्रा फुलदान, त्यतिका राम्रा राम्रा लुगा लगाएका राम्री राम्री सहयोगी सुसारे, केटीहरूको फौज, नोकर चाकर, सुब्बा छाते मुखिया, मोटर घोडा बग्गी के सम्झी साध्य छ र ती अचम्महरूलाई। त्यसपछि बाबुसाहेबले सारा दरबार र चाकरियाको घुइँचो मानिसहरूको ठेलमठेल दगुर्याई पनि जम्मै सम्झेर बाफ भनेको त त्यस्तो पो त, तर अब ती सारा के होलान् र कहाँ होलान् र भनेर यसरी आफ्नो विगत इतिहास सम्झे। अब यसपछि बाबुसाहेबले कोटलाई पुनः यो सम्झनै गर्दा उल्टाइ हेरे अनि त्यो त्यतिका महत्त्व, गौरव र महिमामय अतीतको प्रतीक बेन्सन कपडा व्हाइट टेलरिङ विभागमा तयारी भएको कोट बाबुसाहेबले उठेर ससम्मान त्यो कोटको किल्लामा फेरि पनि झुन्ड्याए अनि गौरवपूर्ण मानसिकताको प्रभावमा एउटा खास किसिमको गुरुत्वमय भावले आफ्नो आसनमा बसे र भित्रभित्र उनको अचेतनले एउटा बोध लियो कि यो केही पनि होइन, खाली भित्र इखले यस कोटको गौरव खप्न नसकेर मात्र आफै बढेका यी जम्मै विद्रोहीहरू। यिनले बाहिर गिज्याउन खोजेको नत्र भने आफै मनमनै त जम्मै हिँड्न पर्यन्त नपाएका त्यस्तो कोटप्रति लोभिएकै त होला नि फटा छुच्चा भनेर यसरी आफ्नो मनलाई बुझाउँछ है। र बाबुसाहेबले अतीतका अनेकन उत्सव भेटघाट स्वागत समारोह पूजा आज जन्ती भोज जम्मैमा आफ्नो महान ठुल्याइ बढाई र कोटको महिमाका अवसरहरू सम्झे। जहाँ पनि जुन अवसरमा पनि यही गहिरो मास रङको कोट विभिन्न थरीका नजरहरूको ध्यानाकर्षण गरी रहँदै नै आएको थियो र बाबुसाहेबले परिमेय गुरुतामा चाहिँ मनमने भने साराका सारा जम्मै बदमासी मामुली कोट हो र यो त चिज पो हो त चिज भनेर यसरी सम्झे है। अब यसपछि हामी शब्दार्थमा हेर्दै जाउँ। साध्य भनेको पुरा गर्न सकिने अथवा सिद्ध गर्न सकिने, महिमा भनेको ख्याति यश प्रशंसा, गुरुत्व भनेको गुरु हुनाको भाव अथवा महत्त्व गहकिलोपना, त्यसपछि इक भनेको डहारिस इबी, अनि ठुले भनेको ठुलो हौ भन्ने एउटा भाव है, ठुलो हौ भन्ने भाव, अनि बढाइ भनेको चाहिँ यो बडो हौ भन्ने भाव, अनि केन्द्राकर्षण भनेको चाहिँ मुख्य रूपमा ध्यान तान्ने, परिमेय भनेको नाप तौल गर्न सकिने सीमित, अनि गुरुता भनेको गुरु हुनाको भाव अथवा महत्त्व भनेर हामीले शब्द अर्थ यसरी बुझ्दै जानु पर्यो है। अब 9औं अनुच्छेदमा हेरौँ के रहेको छ भने यसरी अब गृहमन्त्रीको दौडा हुने भएकाले उनको स्वागतको प्रबन्ध मिलाउने समितिले माउजङ बाबुसाहेबलाई निम्त्याएको थियो। नेपालगञ्ज बजारमा जानुभन्दा एक दिन अघि नै बडो सावधानीका साथ अब बाबुसाहेबले आफैले कोटलाई राम्ररी सुकाएर ब्रस लगाउने विचार गरे। अब धुलोको मुस्तले उडेको जस्तो थियो त्यो कोटमा है, र कहिले पनि ब्रस लगाएकै रहेनछ र उनले सुसारे सहयोगी बैठकदेखि रानी साहेबलाई समेत झपारे। क्या हो यो, आफै नगरी देख्नु हेर्नु केही पनि छैन होइन, यो रास धुलो यस्तो कोटमा, यसैले त यसको रङ नै धमिलिएको रहेछ, नत्र रङ उड्ने खालको कोट होइन यो, धुलोले भरिभराउ पारेर सक्कले रङ नै सखा भएको पो त, जति गरे पनि धुलो निस्कन छोड्दैन। अनि बाबुसाहेबले चाहिँ बडो मुस्किलका साथ कोटलाई झारझुर गरी किल्लामा झुन्ड्याएर माथिबाट एउटा झुत्रोले बेरेर राख्छ है। र एउटा कुरा बेच्न थाल्यो, कति ठाउँमा कोट खुम्चिएको रहेछ, स्त्री गर्नुपर्ने हो, यहाँ गाउँमा कसलाई दिने, समस्या नै जटिल थियो र भोलि बिहानै 8 बजी यहाँ बडा हाकिम कहाँ चाहिँ जानुपर्ने भनेर यसरी कोटलाई अब स्त्री गर्ने तर्फ चाहिँ सोच्न थाल्छ। र दोस्रो दिन जुन चाहिँ कोट पोको पारी एउटालाई बोकाएर बिहानै 6 बजी नै उनी बाबुसाहेब चाहिँ नेपालगञ्जतिर लागे र बजारको एक छेउमा नै रहेको गुरदिनको घरमा पुगी बाहिरबाट उनलाई बोलाए। ल त गुरदिन, अलि हिफाजतका साथ यो मेरो कोटमा स्त्री गरिदिए त भनेर यसरी स्त्री गर्न लगाउँछ। अनि गुरदिनले पनि कालीगढीको नजरले हेर्दै पनि हुन्छ सरकार स्त्री तताउनु पर्यो, एकछिनमा मानिस पठाइ बक्सी तयार पारी पठाइदिन्छु भनेपछि अब कुरा त ठिकै थियो है, तर फेरि टाइममा गरिदिएन भने अझ स्त्री लगाउँदा कपडाको चाहिँ जाति नचिनेर कतै डराइदिएर भने भित्र तर्सेर पनि बाबुसाहेबले भने होइन म त्यो साउको पसलमा चुरोट खान्छु, स्त्री चाँडै तथा अनि स्त्री लगाउने कायदा म बताउँछु, तरिका म बताउँछु, मामुली कोड त होइन नि, मैले सिकाएको जस्तो गरी नै स्त्री गर्नुपर्छ भनेर यसरी बाबुसाहेबले गुरदिनलाई भन्छ है। र गुरदिनको अभिमानलाई चोट पर्यो। अब कति दामी भन्दा दामी कोट प्यान्ट लुगा यही हातले स्त्री गरे बनाए, यो जाबो थोत्रो कोटमा मलाई सिकाउने भनेर गुरदिनलाई लाग्यो। तर बाबुसाहेबका अगाडि उनले केही पनि भन्न सकिन, हौस मात्र भन्यो र एकछिनमा चाहिँ स्त्री तातो भयो र टेबलमा लुगासुगा उछ्याएर चाहिँ स्त्री गर्न
थाल्यो। अब शब्द अर्थ हेर्दै जाउँ। दौडा भनेको भ्रमण, आफ्ना माथतका अड्डाहरू जाँचबुझ गर्न जाने काम है। मुस्लो भनेको आगाको चाहिँ बाक्लो ज्वालो अथवा कुहिरो धुवा आदिको लहर भन्ने बुझिन्छ। अनि सखा भनेको नाच, स्त्री भनेको कपडा सम्याउने अथवा मिलाउने फलामे साधन अथवा आइरन भनेर बुझ्छौँ हामी है। बडा हाकिम भनेको हाल प्रमुख जिल्ला अधिकारी जस्तै चाहिँ जिल्लाको प्रमुख अधिकारी त्यो बेलाको। अनि हिफाजत भनेको जतन, अभिमान भनेको घमण्ड सेखी, दामी भनेको धेरै मोल पनि एकदमै मूल्यवान है। अब यसरी चाहिँ उनले स्त्री गर्दै जाँदा उसले चाहिँ कोट राख्ने बित्तिकै टाढा पसलबाट हेरिरहेका बाबु साहेब पनि आएर नजिकै एउटा त्रिपाईमा चाहिँ राज भए र गुर्दिनले चाहिँ कोटको बाहुलामा स्त्री के राखेको थियो, पानी लगा डढ्यो हतपतिँदै बाबु साहेब कराएर वल्ल परेर यसो टोहले आउँदै गुर्दिनले भने, सरकार अहिले त स्त्रीमा ताप चढेकै छैन, मधुर तातो मात्र छ, अन्तमा स्त्री गर्न सिद्धियो। यसै गरी 14औं अनुच्छेदमा रहेको छ, आज पो साराले थाहा पाउँछन् यो कोट क्या हो। अलि ब्रसले झारेर स्त्री लगाउने बित्तिकै रवाफै अर्को भयो। मनै मूर्ख, किल्लामा झुन्ड्याउनु पर्ने हो र के गरौँ, आफ्नो त यहीँ त हो नि। फौजै पाल्नुपर्छ, आम्दानी भने यही जाप हो, वीरता भनेको वीरतै हो, राजाबाट पाएको गौरव पो त। यसैले जिन्दगी बिताएँ, गर्ने जति गरेकै हुँ, ढङ्ग नभएको पो त, नत्र आम्दानी कम्ती हुन्थ्यो र। अहिले उनी बडा हाकिमको ढोकाभित्र पसेर बरन्डामा उभिए, थाहा नै पाएनन् र त्यहाँ 2500 मानिस पसेर कुराकानी गर्न थालेका थिए। र बाबु साहेबलाई देख्ने बित्तिकै बडा हाकिमले भने, पाल्नुहोस् बाबु साहेब, अबेला गर्नुभयो, तपाईँले त ढोका आफै बनाइदिनु पर्ने। अनि हाँस्दै पाखुरा समाती मेजमा बसाले। र अब यसपछि के हुन्छ यहाँ पढ्दै जाउँ है। यसपछि अब बस्दा बस्दै बडा हाकिमले पाखुरा समातेको ठाउँमा कोट खुम्च्यो कि भनी उनी निधो गर्न बिस्तारै बाबु साहेबले बाहुलामा नजर पुर्याए र कुराकानी चलिरहे। मुखले हो होइन भन्दै गरे पनि बाबु साहेबको अन्तर्चिन्तन भने थियो र कोटको बाहुलामा हात पर्ने बित्तिकै बडा हाकिमले थाहा पायो होला कि कुन जातको लुगा रहेछ। ठट्टा हो र, जात भनेकै जातै। तर एकछिनपछि नै एकजनाले पक्क भने, होइन बाबु साहेब, मन्त्रीज्यू आउँदा पनि यही ओभरकोट लगाउने, गर्मी त चढिसक्यो। बाबु साहेबले कुनै जवाफ नदिएर एकपटक उसको अनुहारमा मात्र टुल्याएर, गर्मी भन्दैमा कोट नलगाई आउने हो र। नेपालबाट आउने मन्त्री पनि उनको कोट लगाएर आउने छन्, थाहै छैन। मनमनै आफैसित यी कुराहरू भने पनि मुखले केही नबोली उपेक्षा देखाएर अर्कै कुरा गरिरहेर बीचबीचमा अघि कोटको कुरा उठाउने। खड्डरको स्त्रकोट लाएको मान्छेको ओठमा जहिले पनि मुसु हाँसो खेलिरहेको देखेर बाबु साहेबले मनमनै मुरमुरिन्थे पनि। तर के गर्नु, जमाना अर्कै छ, नत्र भने आज त्यसले कोटको खिल्ली उडाउन सक्थ्यो। र एकाएक बाबु साहेबले थाहा पाए बडा हाकिमको नजर छिनछिनमा उनको गर्दनतिर कोटको कलरमा पुगिरहन्छ। र अब बाबु साहेबलाई लाज मर्नु पर्यो। गर्दनमा त साह्रै मैलो भई कलर पनि धस्केकै छ। असह्य लाजको जालमा परि बाबु साहेब कनर रातो भयो। अब त्यहाँ बसिन सक्नु भयो। कुनै त बले 10-15 मिनट अडेर आफ्नो कुरा टुङ्ग्याई छुट्टी लिएर बाबु साहेब कोठा बाहिर आए र उनी बरन्डा मुनि ओर्लेका मात्र के थिए कि भित्रबाट हाँसोको ध्वनि उनको कानमा पर्यो। र कहिले यसरी हाँसो उठेको होला, कुनै कुरो त थिएन, पक्का पनि गर्दनमा धस्केको मेरो कोटकै खिल्ली उडाएका हुन्। र विषाद मिश्रित विवश क्रोधले बाबु साहेबका आँखा रसाएर आएर उनी छिटो पाइला सार्दै अघि बढे। र अन्तर्चिन्तन भनेको चाहिँ भित्री सोचाइ, अनि उनी भनेको उनले बनेको, त्यसपछि खिल्ली भनेको चाहिँ मजाक गिल्ला है। अब यसरी चाहिँ बाबु साहेब मूल सडकमा आइपुगे। यो कुराहरू सोच्दै त्यतिन्जेल आँखामा आएका जुन आर्द्रतालाई आँखाभित्र सुकाउन समर्थ पनि भएर सारा संसार उनको यस चिर गौरव सम्पन्न कोटको महत्ताप्रति ईर्ष्यालु भएर चारैतिरबाट यसको गुरु सम्मानलाई थिच्ने षड्यन्त्रमा लागेको छ भन्ने कुराको बाबु साहेबले अनुभव गरे। हरे यस कोटले आफ्नो इज्जत पर्यन्त सङ्गाली राख्न नपाउने भनेर यसरी सोचे। अब यसपछि के हुन्छ भने मन्त्रीको दौडा हुने 8 दिन मात्रै बाँकी रहेको थियो है। र बाबु साहेबले लखनऊ गएर चाहिँ कोट ड्राई क्लिनिङ गराउने र गर्दनमा धस्केको ठाउँमा चाहिँ रफ गर्न लगाउने निश्चय गरे। खर्चको मोटामोटी हिसाब लगाउँदा त्यत्तिकैमा 40-50 रुपियाँ चाहिँ जाने भयो। अब घरका 2-4 जना नोकर सुसारेर मन परेकी केटीले सुझाव दिए अनुसार चाहिँ बरु अरू 40-50 रुपियाँ थपेर एउटा नयाँ कोट नै किनिहाले चाहिँ राम्रो हुन्छ है भनेर सुझाव दिए। र बाबु साहेबले भने 100 रुपियाँ हाल्दैमा नयाँ कोट
यस कोटको दाँजोमा पुग्ने कुरा के कसरी सम्झेका बडा जान्ने। त्यस्ता 10वटा नयाँ कोट भएर पनि यसको अगाडि उभिरहन सक्ने होइनन्। खाली हिफाजतका साथ राख्न नसकेर पो त पख मैले जाने छ, लखनऊबाट फर्केपछि हेर्न भनेर यसरी बाबु साहेबले चाहिँ भन्दै जाँदाखेरि के हुन्छ हेरौँ। अन्तत बाबु साहेबले लखनऊबाट कोटको कायाकल्प गराएरै ल्याए है। लखनऊमा चाहिँ एउटा समस्या के आइलागेको थियो भने ड्राई वासिङ गरी रफू भराउने हो भने कोट सफा गर्दा अझ झुत्रिने हो कि भन्ने पनि लागेको थियो। त्यसो भए त फेरि रफूमा धेरै पैसा पर्न जान्छ, फेरि रफू भराएर चाहिँ ड्राई वासिङ गराउँदा कतै धस्क्यो भने अर्को आपत पर्छ। बडो होसियारीका साथमा बाबु साहेबले समस्या समाधान गरे। लखनऊको कम्पनी पसलबाट कम्पनी नाउँ छापिएको प्लास्टिकको कागजमा कोटको प्याकिङ बनाई डेलिभरी दिएको खोल्दै नखोली बाबु साहेबले त्यसै राखे र रफू भरेको गर्दनको कलर र ड्राई वासिङ गरेर चाहिँ सफा भएको उसको रङ प्लास्टिकमा प्याकिङ भएर बाहिरबाट देखा पर्दथ्यो र उत्सुक भएकाहरूलाई यही देखाउँथे प्याकिङ खोलेर धुलो माटो किन पर्न दिनु। लखनऊबाट बाबु साहेबले सारालाई कुनै न कुनै उपहार ल्याएका थिए। केटाकेटीहरूलाई लेमन जुस, सहयोगी केटीहरूले कपालमा लगाउने प्लास्टिकको च्याप्टो क्लिप, भान्से बच्चेले सियोमा धागो हाल्ने अचम्मको मेसिन, आँखा चिम्लेर पनि धागो सियोमा नै पर्ने। र रानी साहेबले एक सिली गुलफबहार तेल र जम्मैमाथि 3 रुपियाँ पर्यो। साराका सारा चाहिँ एकदमै खुसी भए। अब माउजङ बाबु साहेबले चाहिँ अब उत्कण्ठापूर्वक चाहिँ मन्त्रीजी आउने दिनको उद्विग्न प्रतीक्षा गर्न थाले र एक गरी मुस्किलका साथमा त्यो दिन पनि आयो र मन्त्रीज्यू बिहान 11 बजे नै आइपुग्नु भयो र साँझ 4 बजे उहाँको सम्मानमा आयोजित जलपान पार्टीमा बाबु साहेबले पनि जानुपर्ने थियो र बिहानै दारी खौरन लगाई जुङ्गाको छाँटकाट मिलाएर नुहाई धुवाई गरेर माउजङ बाबु साहेब तयार भएर बसे। अब यसपछि विषाद भनेको सोचेको कुरा नपुग्दा हुने एउटा खिन्नता, दिगदारीपन है। आर्द्रता भनेको पानीले भिजेको चिसोपना, कायाकल्प भनेको परिवर्तन, उलटपुलट। रफू भनेको चाहिँ फाटिएको च्यातिएको ठाउँमा चाहिँ राम्ररी टाल्ने अथवा सिउने काम। उत्कण्ठा भनेको जान्ने इच्छा, उत्सुकता चौचौ, अनि उद्विग्न भनेको छटपटी, चिन्तित, आकुल व्याकुल है। अब यसरी ठिक 3 बजे लगाउने दौरा सुवाल इत्यादि लगाएर तमाखु खाँदै बसिरहे बाबु साहेब। अनि 3:30 बजे घरबाट निस्कने बखत प्लास्टिकको प्याकिङ खोली कोट झिक्यो। कोट त्यही हो भनेर कसैले पनि चिन्नै नसकिने भइसकेको थियो। अब यसपछि आज उसको रवाफ नै अर्कै, उसको नयाँ जवानी फर्केको जस्तो अलिकता पनि धक्का दबाउ नपर्ने गरी सुसारेले बिस्तारै कोट बाबु साहेबको आङमा लगाइदिए। आज त्यो सुसारेप्रति बाबु साहेब एकदमै कृतज्ञ, खुसी नभइकन रहेनन् र यो पनि त्यसै बखत सम्झे कि त्यत्तिकै पुरानी सहयोगी उनी कहाँ अब कोही पनि छैनन्। कति सेवा सुसार गरेकी छे यसले बकस भनेको पुरस्कार दिनुपर्ने एउटा तीव्र अनुभूति, उद्वेगको उनले चाहिँ अनुभव गरे। तर पकेटमा त्यस वखत पैसा थिएन। रानी साहेबसित माग्दा पनि अवश्यमेय उनले छैन नै भन्ने छिन् भने डरले त्यसप्रति उनी तीक्ष्ण तात्कालिक औदार्य अनुभूतिलाई चाहिँ क्लेशपूर्वक दमित गरे, मनमनै दबाए त्यो कुरालाई। वस्तुतः बडपनको मनस्थितिमा आज उनको जम्मै दुर्दान्त, तन, बर्बरता, क्रोधी स्वभावका सारा मानव लोप हुन गएका थिए र उनमा एउटा माथिल्लो तहको मानवीय र क्षमाशील परिपालकको महत्ता चाहिँ उम्लेर आएको थियो र अत्यन्त निर्विकार सहज मन लिएर चाहिँ बाबु साहेब मन्त्रीज्यूको जलपान समारोह स्थलमा पुग्ने बित्तिकै सारा काका उनको कोटमा टाँसिएर विस्फारित नेत्रले सबै उनीलाई हेरिरहेर अनि पछि एउटा दबेको मुस्कान सबै कोटमा फक्रे पनि कोही बोलेनन् र बाबु साहेबले पनि यस कुराको लक्ष्य गरे। तर आज उनले क्षोभ, क्रोध इत्यादि कुरा जस्ता कुराको चाहिँ कति पनि अनुभूति लिएनन्। आज उनी कुनै यस्तो माथिल्लो मानसिक स्तरमा गएका थिए जहाँ आवेगहरू स्वयंमै लय परिशान्त भएर जान्छन् भन्ने कुरासम्म हामीले पढ्यौँ। अब यहाँ शब्द अर्थ पनि हेरौँ। कृतज्ञ भनेको गुण मान्ने अथवा गरेको गुण देख्ने, उद्वेग भनेको हडबडी, आवेगको छिटो हिँडाइ, अनि अवश्यमेय भनेको चाहिँ पक्कापक्की निश्चय नै, तीक्ष्ण भनेको तिखो, तात्कालिक भनेको तत्कालको, औदार्य भनेको उदारता, क्लेश भनेको चाहिँ पीडा वेदना, वस्तुत भनेको साँच्चै वास्तविक रूप, बडपन भनेको म ठुलो भन्ने भाव, तन भनेको शरीर, क्षमाशील भनेको माफी दिने स्वभाव, अनि परिपालक भनेको चाहिँ राम्ररी पालन पोषण गर्ने संरक्षक है। अब यसपछि 22औं अनुच्छेदमा हेरौँ। 22औं अनुच्छेदमा के छ भने
आयोजकले मन्त्रीज्यूसित माउजङ बाबु साहेबको परिचय गराए अनि एउटा मञ्चमा बसाल्यो र अत्यन्त शिष्टता नम्रतापूर्वक बाबु साहेबले पनि सारासित चाहिँ प्रसङ्ग अनुकूल चाहिँ कुराकानी गरे र क्रमशः चियापान समाप्त भयो र मन्त्रीज्यूप्रति विदाई भए। एक एक गरी चाहिँ सबै निस्कन थाले र बाबु साहेबले पनि मन्त्रीज्यूलाई नमस्ते गरी निस्कँदा उनको दुवै हत्केला अभ्यस्त तवले कोटको दुवैतर्फको तल्लो जेबमा थिए। त्यत्तिकैमा एकजना स्थानीय राजनैतिक कार्यकर्ता पनि मन्त्रीज्यूसित विदाई भई निस्केर बाबु साहेबको नजिकै पुग्यो। हत्केला जेबमा रहेको बाबु साहेबको दाहिने पाखुरा र उनको ठाउँको माझबाट आफ्नो हात छिराई कुरा गर्दै बाबु साहेबले अघि बढ्यो र अरू बखत भएको भए बाबु साहेबले कदाचित यस आत्मीयता जस्तो देखाउने मानिसको दृष्टता सहन सक्दैनथे। तर आज बाबु साहेब त्यो माउजङ बाबु साहेब थिएनन्। बडो खुसी साथ उनीसित कुरा गर्दै अघि बढे र त्यही बेला पछिल्लोतिरबाटै कुनै एउटाले बाबु साहेबसँगै हिँडिरहेको मान्छेले बोलायो। त्यो मान्छेले आफ्नो पाखुरा बाबु साहेबको पाखुरामा अल्झाइरहेर पछिल्लोतिर फर्किएको थियो। हत्केला जेबमा भएको बाबु साहेबको हातमा अलिक झट्का पर्ने गरी उनले हात हटायो। यसो गर्ने बित्तिकै कोटको पकेटको कुनैदेखि लिएर चाहिँ तलको अन्तिम छेउसम्म ध्यार्र गरी च्यात्यो र सहरसौँ भूकम्प एकैचोटि गएको भयङ्कर सर्वनाश जस्तो आघातले बाबु साहेबको मुटु हल्लायो। संसारै भत्केको जस्तो अनुभूति भयो र प्राणभित्रबाटै 7वटा समुद्र उम्लेर आँखामा ओर्ले। तर प्रलयको पीर कुन असीम तागतले थिचेर अलिक अभाव जस्तो पनि नभई रिसको झझल्को पर्यन्त आउन नदिई खाली के भयो र मात्रै भनी उनी बेपरवाहकै मुद्रा स्थिर राख्न चाहिँ बाबु साहेब समर्थ नै रहे। अब निर्विकार भनेको चाहिँ विकार नहुने, खराब नहुने, क्षोभ भनेको असन्तोष, क्रोध, रिस, आवेग भनेको झोक, मनमा उब्जने एउटा हडबडी, प्रसङ्ग अनुकूल भनेको सिलसिला अनुसारको अथवा मिल्दोजुल्दो, अभ्यस्त भनेको चाहिँ दक्ष निपुण है अभ्यास गरेको, जेब भनेको बोझी, आघात भनेको चोट ठक्कर व्यथा, प्रलय भनेको सर्वनाश विध्वंस, सारा संसारकै अन्त्य, त्यस्तै अछिम भनेको चाहिँ सीमा नभएको ज्यादा धेरै, अनि बेप्रभाव भनेको चाहिँ प्रभाव नभएको भाव है। यसरी हामीले शब्द अर्थ पनि पढ्दै गयौँ। अब 24औं अनुच्छेदमा हेरौँ है त। 24औं अनुच्छेद हाम्रो यो रहेको छ। अब यसपछि बाबु साहेब बिस्तारै सहज गतिमा बाहिर आएर जिउबाट कोट झिकी बाहिर उभिरहेको आफ्नो मानिसलाई चाहिँ दिए र उनी आफ्नो बाटोमा चुप लागि गम्भीरतापूर्वक अगाडि बढे। अब खाली दौरा सुरुवालमा मात्र रहेर अलिक पर पनि उनको आँखा निहुरिएको थिएन। शान्त र स्थिरतापूर्वक बाटो समाप्त गरी उनी जब आफ्नो घरको कोठामा आफ्नो निर्धारित आसन नजिक पुगे अनि थचक्क बसे। पछि आएको मानिसले उनको कोट त्यही पुरानो किल्लामा झुन्ड्याएर बाहिर निस्क्यो र झुन्डिएको कोट बाबु साहेबले हेरिरहेर उनको आँखा अगाडि वल्ला परे झैँ त्यो च्यातिएको कोटको खल्तीले मानौ भित्री जिब्रो लपलपाएर सोधिरहेको थियो, यो के भयो? म के हुने हो? मुख भावले कुन्नी कहिलेसम्म त्यही च्यातिएको खल्तीलाई विस्फारित सुकेका आँखाले हेर्दै माउजङ बाबु साहेब बसी नै रहेर केही बेरपछि कदाचित कोट च्यातिएको समाचार सुनेर रानी साहेब पनि दगुरिँदै पुगिन् र उनले नजिकै गएर कोट हेर्दै उनले सोधिन्, यो के भयो? कसरी यस्तो भयो? अरे अब के हुन्छ र? यतिको ठुलो दुर्घटनामा पनि आफ्नै घरमा समेत आवेग शान्त माउजङ बाबु साहेबले भने, केही भएको छैन, बस मन्त्रीज्यूसित भेटेर आए र राणाज्यूहरूको राज गयो अथवा राजको अन्त्य भयो भनेर यसरी चाहिँ माउजङ बाबु साहेबको कोट भन्ने कथाको चाहिँ यहाँ हामीले अन्त्य गर्यौं अथवा पढिसक्यौं है। अब यसरी हामीले यो कथा त पढिसकेका छौं है। कथा पढिसकेपछि केही कुरा त बुझ्यौं, तर हामीले समग्रमा यो सारांशको रूपमा बुझ्नुपर्ने यो कथाले भन्न खोजेको कुरा के हो, मूल भाव, यसको सन्देश के हो भन्ने कुरा पनि बुझौँ। यो भनेको एउटा मनोवैज्ञानिक कथा हो र माउजङ बाबु साहेबको मनोविज्ञान विश्लेषण गरिएको र जुन चाहिँ कोटलाई आतंकको प्रतीकका रूपमा लिएको छ यो कथामा। अनि त्यसै गरी कुनै पनि वस्तु अथवा चिजप्रतिको महत्त्व सदैव एकनासको नरहने भन्ने कुरा पनि यहाँ चाहिँ उद्धृत गरिएको छ। अनि राणाकालीन कोटको महिमा प्रजातन्त्र आएपछि पनि खोज्नु अभिमान मात्र भएको, अनि समयअनुसार चाहिँ सबै कुराहरू चिजहरू चल्नुपर्ने, सबैको पालो घुमिफिरी आउने, अनि भ्रमित जुन मनोविज्ञान लिएर बाँच्नु चाहिँ राम्रो नभएको सन्देश पनि यो कथाबाट हामीले लिन सक्छौँ।
र यसरी चाहिँ हामीले यो कथा चाहिँ पढिसकेका छौँ है। ल अब यो कथासँग सम्बन्धित रहेको अभ्यासहरू हामी क्रमैसँग गर्दै जानेछौँ आउने भिडियोहरूमा। आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद।